यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मिलन पाण्डे। उहाँ संयोजक हुनुहुन्छ विवेकशील साझा पार्टीका, नयाँ पुस्ताको पनि हुनुहुन्छ। उहाँसँग आज म आम दर्शकवृन्दलाई म यो पनि अवगत गराउँ, निरन्तर हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस या अरू खाले पार्टीहरूका बारेमा बारम्बार कुरा गर्ने गर्छौँ। धेरै दर्शकको जिज्ञासा यो देशमा राजनीति मात्रै छ र अरू फाँट पनि छ, अर्थात् अरू नयाँ पुस्ताका मानिसहरू पनि छन्। यो दृष्टिकोण पनि मानिसको दर्शकको निरन्तर रहने गर्छ। म आज मिलन पाण्डेसँग त्यही दर्शकको चाहनालाई समेत सम्बोधन गर्दै समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले प्रस्तुत हुने जमर्को गर्नेछु। यसकारण नेपालको राजनीति एकपछि अर्को चाख लाग्दो बन्दैछ। हरेक नीतिहरूको राजा राजनीति। जब मूलमै समस्या हुन्छ भने यत्र तत्र सर्वत्र समस्या देखा पर्छ। नेपालको राजनीतिक इतिहासलाई अलिकति कोट्याउँदा 7 सालको परिवर्तनदेखि निरन्तर 46 साल, 62-63 साल र यहाँसम्म आइपुग्दा, खास गरी यसलाई अन्यथा नमानियोस्, नेपाली बुद्धिजीवीहरू त्यो ढङ्गले रिसर्च गर्दैनन्, जसका कारण विदेशीहरू जो रिसर्चर छन्, अनुसन्धान गर्नेहरूका लागि नेपाल एउटा चाखलाग्दो देशको रूपमा रूपान्तरित हुँदैछ। एकपछि अर्को देशको स्वत्व, आफ्नोपन, परम्परा, मूल्य, मान्यता र अस्तित्व कसरी समाप्त हुँदै जान्छ भन्ने उदाहरणको रूपमा विभिन्न परिवर्तन, त्यसपछि विदेशीहरूको खेलो फड्को अर्थात् चलखेल भनेर पनि मानिसले बुझ्छन्। त्यो चलखेललाई आजको दिनसम्म आइपुगेर हेर्दा अलिक प्रष्ट हुन्छ। मैले त्यसै कारण भने नेपालीहरू, नेपालका सुनामधन्य बुद्धिजीवीहरू दलीय स्वार्थमा लपेटिएका कारण उनीहरू त्यस ढङ्गले डेप्थ स्टडी गर्दैनन्, अनुसन्धान गर्दैनन्। त्यसकारण विदेशीहरूका लागि चाहिँ यो चाखलाग्दो छ भन्ने अर्थमा मात्रै मैले भन्न खोजेको। मिलन पाण्डे विकल्पको उहाँहरू कुरा गर्नुहुन्छ। यथास्थितिमा अब चल्न सक्दैन है, नयाँ पुस्ताले अलग ढङ्गले सोच्नुपर्छ भन्ने सायद दृष्टिकोण पनि राख्नुहुन्छ। त्यसकारण म अलग ढङ्गले प्रस्तुत हुने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर नमस्ते। मैले अलिकति पृष्ठभूमिमा अलिकति विगतदेखि वर्तमानसम्म जोड्ने प्रयत्न गरेँ। नेपालको राजनीतिमा 7 सालको परिवर्तनदेखि यहाँसम्म आइपुग्दा काङ्ग्रेस, पञ्च, कम्युनिस्ट यी 3टा तागतले निरन्तर गिर खेलिरहे। गिर खेल्ने भन्छ नि। नेपालको अवस्था एकपछि अर्को झन् तन्नम हुँदै जाँदैछ। युवा पुस्ता पलायनको क्रममा छ। गुजाराका लागि देश छोडेर विदेशमा गुजारा गर्नुपर्ने भनेको त्यो दुःखद पक्ष पनि हो। तर घटनाले के देखाउँछ भने हाम्रो जो यहाँ राजनीति गरिरहेको छ, जो रमाइरहेको छ, यो तागत ठुलो परिवर्तन गऱ्यौँ। यति ठुलो परिवर्तन गऱ्यौँ, संसारका लागि उदाहरणीय ठान्दछ। यो मैले पृष्ठभूमिमा केही हाम्रो दृश्यहरू पनि मैले नेपालको कटु पक्षलाई नै उजागर गर्ने प्रयत्न गरेँ। नेकपा विभाजित भएको छ। 62-63 को 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँसम्म पदार्पण गरेको छ। 46 मा एउटा अवस्था थियो, चन्द्रशेखरजी, हरकिशनजीहरू आउनुभयो, त्यो परिवर्तन भयो। भलै भारतीयहरूको त्यो खालको प्रत्यक्ष उपस्थिति यसकारण कमजोर रह्यो, काङ्ग्रेस, कम्युनिस्ट र राजा मिलेर एउटा परिस्थिति निर्माण गरेर 46 ले एउटा कोर्स लिएको थियो।
52 फेरि जनयुद्ध नाम रूपी प्रारम्भ भयो। त्यसले अर्को अवस्था सिर्जना गर्यो, 17,000 मानिसको ज्यान गयो। नेकपा फेरि नेपाली जनताले मत दिए, नेकपालाई विकल्पको रूपमा फुट्यो। चिनियाहरू अड्डा जमाएर बसेका छन्। दृश्य हेर्दा लाग्दछ कसैलाई दक्षिणको उपस्थिति तितो लाग्छ, कसैलाई उत्तरको उपस्थिति तितो लाग्छ। तर कटु सत्य घटनाले देखाउँछ एकपछि अर्को हामी आफ्नोपन गुमाउँदैछौँ। यो समग्र दृश्यलाई मैले कुनै न कुनै ढङ्गले एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस मैले एक खाले दृष्टिकोण राखेँ। यो प्रश्न पनि हो, तपाईँ विकल्पको तपाईँहरू कुरा गरिरहनु भएको छ, यथास्थितिलाई नजिकबाट नियाली पनि रहनु भएको छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ? कृपया मैले यहीँबाट सुरु गरेँ। हस्, धन्यवाद जीवरामजी। यो म चाहिँ साँच्चीकै अहिले यो अवस्थामा देशको राजनीति हेरेर एकदमै दुःखी छु। राजनीति गरिराख्छु भनिराख्दाखेरि यो होइन अलिकति हामीलाई फाइदा होला अथवा अलिकति नेक्स्ट इलेक्सनमा 2 वर्षपछिको अथवा स्थानीय तहमा हामीलाई राम्रो होला भनेर सोचिरहेको छैन। किन छैन भने 3 पुस्ता लगाएर जुन लोकतन्त्र लिएर आइयो भनेर भनियो, त्यही लोकतन्त्रको ब्याजमा होइन अब 14 वर्ष जेल बस्या अथवा यति वर्ष लडाइँ लड्या, त्यही भएर अब म प्रधानमन्त्री हुनुपर्छ, म मन्त्री हुनुपर्छ भनेर लडेँ। 3 पुस्ता मेरो 3 पुस्ता त्यही लोकतन्त्रको लागि लड्यो, 7 दशक गयो। तर आज जे लोकतन्त्र लिएर आएको छ त्यो चाहिँ एउटा व्यक्तिको स्वार्थ अथवा एउटा पार्टीको किचलो मिलाउन नसकेर चाहिँ तपाईँको एकदमै विघटनको अवस्थामा गएर चाहिँ लोकतन्त्र नै यो संसद मात्र होइन लोकतन्त्र विघटनै गर्ने एउटा प्रयत्नको रूपमा पनि मैले हेरेको छु। एकदमै दुःखी छु। दुःखी यो मानेमा पनि छु कि जीवरामजी हामीले चाहिँ के भनेका थियौँ भने होइन अब यो लोकतन्त्र त एक चरणको हामी पुग्यौँ, व्यवस्था परिवर्तनको चरण त सकियो, अब अवस्था परिवर्तनको समय आएको छ र त्यसको लागि चाहिँ त नयाँ तपाईँहरू पनि गर्नुहोस्, विकास समृद्धि सुशासन भनिराख्नु भएको छ। हामी अलिक फरक ढङ्गले विकल्प प्रस्तुत गर्छौँ भनेर शिक्षाको राजनीति, स्वास्थ्यको राजनीति, युवा रोजगारीको राजनीति, नागरिक सुरक्षाको राजनीति, यातायातको राजनीति, अब अवस्था परिवर्तनको राजनीति गरौँ न भनेर अगाडि बढिराख्दाखेरि उहाँले यो कस्तो भने मैले त खान पाइनँ भनेर घाम पनि फुटाएको जस्तो अवस्था छ। एकदमै दुःखद हो र मलाई जहाँसम्म लाग्छ यसले जसरी कहिले कहिले कस्तो हुन्छ भने आफू शक्तिमा पुगेको बेलामा, आफू सत्तामा भएको बेलामा चाहिँ मैले के एचिभ गरेँ भन्ने हुन्छ। त्यो हिजो माधव कुमार नेपालजीलाई पनि थियो होला, प्रचण्डजीलाई पनि थियो होला, शेरबहादुर देउवाजीलाई पनि थियो होला। तर आज त्यो कुसंस्कृत राजनीतिले उहाँलाई कहाँ पुऱ्याएको छ भने त्यही माइती घरमा, त्यही भुइँमा पुऱ्याएको छ र हामी यहाँ छौँ भनेर भन्नु परेको छ। मान्छे ढिलो चाँडो यो चक्रमा केपी ओलीजी अथवा नेकपा त फसिसक्यो, केपी ओलीजी पनि फस्नुहुन्छ र यसले चाहिँ नेपालको राजनीतिलाई एकदमै अस्थिर बनाउनेवाला छ। नेकपालाई मात्र होइन, राजनीतिलाई अस्थिर बनाउनेवाला छ। यो एकदमै दुःखद छ। हामी फेरि एकचोटि लोकतन्त्रको बहसमा फस्दैछौँ। मान्छे आम नागरिक तपाईँको खाना नपाएर मर्दैछ, रोजगारी नपाएर विदेशिँदैछ। एकदमै दुःखद छ जीवरामजी। अनि यो जो राजनीतिक दृश्य देखा पर्छ नि हजुर, अब तपाईँहरू जो तपाईँलाई दुःख पनि लाग्यो भन्नुभयो हजुर, त गरी चाहिँ के रहनु भएको छ त बताइदिनुहोस् त। किनभने तपाईँहरू राजनीतिका जो पार्टी तपाईँहरूको पार्टी छ नि विवेकशील साझा पार्टी, यसको माध्यमबाट तपाईँहरू विकल्पको कुरा गरिरहनु भएको छ होइन। हजुर, नयाँ पुस्तालाई आकर्षित गर्ने प्रयास पनि गरिरहनु भएको छ। लामो समयदेखि काङ्ग्रेस यो देशको राजनीतिमा छ, हावी छ, तर अहिले कमजोर देखा परेको छ। विकल्पको रूपमा कम्युनिस्टहरू आए। यो छताछुल्ल तस्बिर फेरि कम्युनिस्टको अगुवाई सँगसँगै यो पनि देखा पर्यो। हिजो भलै यस्तै खालको स्थिति हिजोका दिनमा पनि देखिएको थियो। अब तपाईँहरूप्रति आकर्षित हुने त्यस्तो आधार केही छ? नेपाली जनले तपाईँहरूलाई एउटा आकर्षक पार्टी हो भनेर काहीँ न काहीँ गन्नुपर्ने केही आधार छ? के जस्तै यो विगत 6-7 वर्ष हामीले यता गरेका कामहरूले चाहिँ एउटा अहिले मानिसको बुझाइ चाहिँ के छ भने सम्भवतः अस्ति प्रचण्डजी, माधवजी जसरी बस्नुभयो, सम्भवतः हामीले यो 6-7 वर्षमा जुन माइती घरमा गएर प्लेका लिएर उभिने प्रयास गऱ्यौँ, एउटा नयाँ सुसंस्कृत हुनुपर्छ, राजनीतिक शैली परिवर्तन हुनुपर्छ, ढुङ्गामुढा होइन, टार बाल्ने होइन भनेर भन्यौँ। एउटा झिल्को चाहिँ मैले त्यो उहाँहरू दुईजना बसिराख्दाखेरि, पूर्व प्रधानमन्त्रीहरू बसिराख्दाखेरि चाहिँ हामीले संस्कार त मैले विवेकशील साझाले मात्र क्रेडिट लिने भनिनँ, माइती घरमा उभिने 6-7 वर्ष यताका ती युवाहरू, तमाम युवाहरूले चाहिँ राजनीतिक संस्कार त सिकाएछन् है भन्ने अवस्थासम्म, एउटा संस्कारको लेभलसम्म होइन, अब त अलिकति राजनीतिक संस्कारमा परिवर्तन आउनुपर्छ भन्ने। अर्को दोस्रो कुरा भने चाहिँ जुन एजेन्डाका कुरा छन् हुन त फेरि हामी लोकतन्त्रमा फँसेका छौँ, तर हामीले ड्राइभ गर्न खोजेको, लान खोजेको नेपाली राजनीतिलाई भने चाहिँ
हाम्रो शिक्षाको एजेन्डा, स्वास्थ्यको एजेन्डा, युवा रोजगारीको एजेन्डा, सामाजिक सुरक्षाको एजेन्डा, यो चाहिँ हाम्रो आधारभूत कुराहरू हुन् है। यो भएन भने तपाईँले खालि तपाईँको एउटा बहसमा मात्र अल्झिएर चाहिँ देश कहीँ पुग्दैन, तपाईँको परिवार कहीँ पुग्दैन। जीवरामजी कस्तो हुने रहेछ भने कुनै पनि सङ्गठनको कुनै पनि नेतृत्वको एउटा उद्देश्य हुन्छ। उद्देश्य प्राप्त गरिसकेपछि चाहिँ त्यो सङ्गठनको अथवा त्यो नेतृत्वले चाहिँ कि चाहिँ नयाँ उद्देश्य लिनुपर्छ कि चाहिँ त्यो त्यहाँ भङ्ग हुँदो रहेछ, त्यसको सान्दर्भिकता सकिने रहेछ। मलाई लाग्ने भने अहिलेको पुस्ताको नेतृत्वहरू, मैले जतिको नाम लिएँ, अथवा अहिलेका पार्टीहरू, नेकपा भनौँ अथवा कङ्ग्रेस भनौँ, उहाँले 62-63 पछि अथवा संविधान बनाइसकेपछि चाहिँ उहाँले नयाँ उद्देश्य लिन सक्नु भएन। त्यही भएर मेरो क्लेम चाहिँ के हो भने उहाँहरूको सान्दर्भिकता सकियो, ती नेतृत्वको सान्दर्भिकता सकियो। यसको मतलब अवमूल्यन गरे होइन, धन्यवादको पात्र हो, त्यहाँसम्मको यात्राको लागि धन्यवादको पात्र हो होइन। तर त्यसपछिको अब चाहिँ कि उहाँले नयाँ उद्देश्य तय गर्नु पर्थ्यो, जहाँ उहाँ असफल हुनुभयो, कि चाहिँ उहाँहरूको अब सान्दर्भिकता सकिन्छ र नयाँ दल आउँछ। यो मानेमा पनि नयाँ एजेन्डा आजको देशको आवश्यकता हो। त्यो एजेन्डाको लागि चाहिँ नयाँ दल चाहिन्छ, नयाँ उद्देश्य बोकेको दल चाहिन्छ। त्यो उद्देश्य हामीले बोकिरहेका छौँ भन्ने हुन्छ। यो एउटा मैनबत्ती छ भने जीवरामजी, त्यो मैनबत्तीको मूल्य, भ्याल्यु भनेको कति बल्यो होइन कि कति बल्न बाँकी छ भन्ने हो नि त होइन र। त्यही भएर अब उहाँले कस्तो एजेन्डा बोक्नुहुन्छ र हामीले कस्तो एजेन्डा बोक्छौँ र त्यो डेलिभर गर्नको लागि चाहिँ सान्दर्भिक 14 वर्ष जेल बोकेको चाहिँ क्राइटेरिया हो कि अथवा होइन, अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डको, अलिकति मेडिकल ब्याकग्राउन्डको, अलिकति इनोभेटिभ क्रिएटिभ युथहरू हो त भन्ने त हेर्नु पऱ्यो नि त। भनिसक्दा हामी क्लेम चाहिँ के गर्छौँ भने अब यो देशको आवश्यकता जुन जुन मुद्दामा छ त्यो मुद्दाको लागि चाहिँ हाम्रो सङ्गठन, हाम्रो लिडरसिप चाहिँ आवश्यक हो भनेर क्लेम गर्न चाहन्छौँ। तपाईँले एक सन्दर्भमा अघि जवाफको क्रममा भन्नुभयो हामी व्यवस्थामा होइन अब अवस्थामा परिवर्तन गर्नुपर्छ भन्ने काहीँ न काहीँ मान्यता राखेर हिँडेका थियौँ या छौँ होइन? छौँ होइन त। अनि तपाईँलाई कहाँबाट त्यस्तो लाग्छ यो सिस्टमभित्र त्यो परिवर्तन सम्भव छ, नेपालीहरूले सुख पाउँछन्, त्यो के आधारमा तपाईँलाई विश्वास लागेको बताइदिनुहोस् त। यस्तो छ जीवरामजी, अब अहिले यो चाहिँ सरकार किन असफल भयो भनिराख्दाखेरि त उहाँले डेलिभर गर्न नसक्या भएर हो नि त। नत्र 2 तिहाईको सरकार यदि केपी ओलीजीले चाहनुहुन्थ्यो भने उहाँले डेलिभर गरेर आम नागरिकको अवस्था परिवर्तनमा त केही सुधार लिएर आउन सक्नुहुन्थ्यो होला नि त। उहाँ के गर्न थाल्नु भने पहिलो दिनदेखि नै भागभण्डामा रमाउन थाल्नुभयो। दुःखद कुरा, आज जुन केपी ओलीजी, माधव कुमार नेपालजी सडकमा हुनुहुन्छ अथवा केपीजीलाई दोषी दिइराख्नु भएको छ, यसो सोच्नुहोस् न, यदि केपी ओलीजीले अलिकति भागभण्डा पुऱ्याइदिएको भए होइन, उहाँलाई पनि अलिकति पदहरू उहाँले जे माग्नु भएको थियो सुरुदेखि नै व्यवस्थापन गरिदिएको भए यो दिन आउँदैन थियो नि त। भनेपछि म केपी ओलीजी दोषी त हो, आज उहाँ कर्ता त हो, तर उहाँ मात्र दोषी होइन, माधवजी पनि दोषी हो, प्रचण्डजी पनि दोषी हो, अब शेरबहादुर देउवाजी पनि भागभण्डामै हुनुहुन्छ, उहाँ पनि दोषी हो। अब तपाईँ न्यायालय र विद्यालयमा भागभण्डा गर्ने राजनीतिज्ञबाट पनि समाधान हुन्छ, डेलिभर हुनसक्छ होइन। तपाईँ जहाँ पनि, हिजो म पठाउमा जाँदै थिएँ, एकजना मानव अधिकार आयोगको एकजना चालक हुनुहुँदो रहेछ, त्यहाँको सहयोगी एकजना, उहाँले भन्दै हुनुहुन्थ्यो मुद्दा आउने बित्तिकै चाहिँ यो मुद्दा के भनेर हेरिन्न, काङ्ग्रेसको मुद्दा हो कि कम्युनिस्टको मुद्दा भनेर हेरिन्छ। मानव अधिकारमा कि भन्छ यो त अन्याय जे भइराखेको छ नि त्यसको कर्ता उहाँहरू। त्यही भएर म एकदम केपी ओलीजी दोषी, केपी ओली मुर्दाबाद भन्ने अवस्थामा छैन। यो अहिलेको जुन राजनीतिक कुसंस्कार छ यसको सबै भागीदारहरू हुन्। हामीले अब केपी ओलीजीको विकल्पमा माधवजी अथवा तपाईँको प्रचण्डजी अथवा शेरबहादुर देउवाजी आएर समाधान हुनेवाला छैन। अब भनेको चाहिँ त्यहाँबाट केपी ओली पुस्तालाई नै हामीले विस्थापन गर्नेतिर गएनौँ भने, मैले विवेकशील साझा पनि अझै भनिरहेको छैन, हेर्नुहोस् है, केपी ओली पुस्ता त्यहीँभित्रबाट आए पनि हुन्छ। एक चरण केपी ओली पुस्तालाई हामीले विस्थापनतिर लान सकेनौँ भने फेरि हामी यही चक्करमा जान्छौँ। फेरि यही काम प्रचण्डजीले गर्नुहुन्छ, माधवजीले गर्नुहुन्छ, शेरबहादुर देउवाजीले गर्नुहुन्छ, हिजो गरेको पनि हो। त्यही भएर अब चाहिँ हामीले यो चक्करबाटै हामीले बाहिर निकाल्ने हो भने चाहिँ उहाँलाई धन्यवाद दिउँ, राष्ट्रिय धन्यवाद दिउँ बरु होइन, उहाँलाई विदा गरौँ र नयाँ पुस्ता त्यहीँभित्रबाट हामीले निकालौँ। विवेकशील साझा एउटा नयाँ पुस्ता भनेर क्लेम गरेर आइरहेको छ, काम गरेर देखाएको छ यो 6-7 वर्षमा। जीवरामजी तपाईँलाई के आधार भन्नुभयो, यो मैले धेरै व्याख्या गर्न चाहिनँ, किनभने त्यो अझै हामीले चाहिँ अहिले संस्कारमा परिवर्तन गरेका छौँ। ट्यान्जिबल भन्दा पनि हुन्छ नि अलिकति व्यवहारिक संस्कारका पारदर्शिताका कुरा। आज प्रधानमन्त्री भइसकेको मान्छेहरू अथवा चुनावमा उठिसकेका मान्छेहरूले चाहिँ अलिकति ट्रान्सपेरेन्सीका कुरा गर्न थालेका छन्। हेर्नुहोस्, मेरो त 25 लाखभन्दा बढी खर्च भयो भन्ने बहस चलेको छ, संसदमा चलेको छ, सडकमा चलेको छ। शिक्षा स्वास्थ्यको कुरामा डाक्टर गोविन्द केसीले आन्दोलन गर्नुभयो, हामीले साथ दियौँ, एउटा राष्ट्रिय बहसको रूपमा आएको छ होइन। त्यो अहिले हामीले जे परिवर्तन 6-7 वर्षमा गरेका छौँ यसले आधार तय गरेका छ, एउटा फाउन्डेसन बनाएको छ, संस्कारको फाउन्डेसन, एजेन्डाको फाउन्डेसन। अब हामी यो फाउन्डेसनमा, यो जगमा टेकेर चाहिँ
अहिले आम नागरिकले जे भनिरहेछन् त्यो डेलिभर गर्नको लागि तयार छौँ र मलाई के विश्वास छ भने यो उहाँहरूको पुस्तालाई हामीले बिदा राम्रोसँग गर्न सक्यौँ भने हामीले डेलिभर गर्न सक्छौँ। जुन खालका मानिसहरूको नेपालको राजनीतिमा प्रभाव बढोत्तरीमा छ, जसरी राज्य संयन्त्रमा त्यो पकड पोलिटिसाइड अर्थात् दलीयकरण जसरी गर्न थालिएको छ नि, यो सिस्टमभित्रै छ। राजनीतिमा अपराधीकरणको पनि बारम्बार हामी कुरा गर्छौँ र यथास्थितिको जुन राजनीतिक संस्कारलाई हामीले अगालेका छौँ र जुन व्यवस्थामा हामी प्रवेश गरेका छौँ, सामान्य मानिस अब चुनाव जित्न सक्दैन। यो घटनाले देखाउँछ। जस्तो एकपछि अर्को 80 वर्षको लगभग भारतको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा लालू यादवको पार्टी सर्वाधिक लोकप्रिय भर्खरै भएको छ। घटनाले त्यो जो चारा घोटला काण्डमा उनी प्रमुख मान्छे जेलमा छन्, उनका छोराको चरित्रमाथि पनि त्यस्तै प्रश्न छ। पारिवारिक यो ढङ्गको स्थिति छ। तपाईलाई कहाँबाट लाग्छ यो सिस्टमभित्र परिवर्तन हुन सक्छ? कम्युनिस्टहरू दाबी गर्छन् 8 लाख हाम्रा कार्यकर्ता छन्। काङ्ग्रेस झन्नै त्यही हाराहारीमा पुर्याउने कार्यकर्ता हुनुको अर्थ त्यो पालन पोषणको विषय छ। कहाँबाट तपाईलाई लाग्छ कि त्यो सङ्गठित समूहसँग तपाईहरू असङ्गठित अनि बाटो कता हो कता अझै पत्तो नपाएको जस्तो चरित्रको कुरा पनि सुनिन्छ तपाईहरूको? कसरी तपाईहरूलाई लाग्यो चाहिँ हामी त्यहाँ चुम्न सक्छौँ, यो सर्वाधिक राम्रो छ, यो सिस्टमबाट उपलब्ध सबै सुविधा छ भनेर कसरी लाग्यो? यसमा यस्तो छ, तपाईँलाई भने जस्तै यो सिस्टममा चुनाव जित्न सकिन्न भने धेरै हदसम्म सत्य हो। तर हामीले देखिरह भने चाहिँ हामीले अलिकति सङ्गठन गर्न सक्ने, जस्तै म अघिल्लो निर्वाचनको क्षेत्र नम्बर 1 को उदाहरण दिन्छु। प्रकाशमान सिंह उठेको क्षेत्रमा रविन्द्र मिश्रजी उठ्नुभयो र झन्डै तपाईँको 400-500 को भोटको अन्तर आयो। अरू निर्वाचन क्षेत्रमा पनि हामीले राम्रो गऱ्यौँ, कति ठाउँमा हामी नजिते पनि निर्णायक भयौँ त्यो जितमा। त्यही भएर मैले यदि हाम्रो एजेन्डा राम्रोसँग लिएर जान सक्ने र हामीले अलिकति सङ्गठन त्यति बेला थिएन, अहिले बन्दैछ, सङ्गठन बनाउन सक्यो भने त्यो सम्भव छ भन्ने जस्तो लाग्छ। त्यसको हाम्रो अर्को आधार भने चाहिँ जीवरामजी, अहिले यो देशको जनसङ्ख्या 24 वर्ष मुनि चाहिँ आधा छ। आधा जनसङ्ख्या 24 वर्ष मुनि छ। मतलब हामीले राम्रोसँग, अब हुन त अहिलेका सरकारहरूको नियत छैन, किनभने नयाँ पुस्ता आउने बित्तिकै उहाँहरू विस्थापित हुनुहुन्छ। यदि उहाँहरू अहिले जुन नयाँ मतदाता आउने हो 10-20 लाख कति थपिनुहुन्छ, 10-20 लाख मतदाता थपिनु भने त निर्णायक हो नि त, होइन? 30-32 लाख लिएर आएको हो। अर्को तपाईँलाई सुरुवात नै भन्नुभयो 70 लाख नेपाली हिजोसम्म गाउँमा थिए, क्यारिम बोर्ड खेलेका थिए, कृषि गरेर बस्नु भएको थियो, विकास देख्नु भएको थिएन। तर कतार गएको नेपालीले अब विकास देखेका छन्, दुबई गएका नेपालीले अब विकास देखेका छन्, अमेरिका गएका नेपालीले अब विकास देखेका छन्। उहाँहरू कि फर्किँदै हुनुहुन्छ कि त्यहाँ बसेर आफ्नो परिवारलाई यो कुरा तपाईँको जुम कल मार्फत, भिडियो कल मार्फत देखाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ? भनेपछि अहिले जुन मैले नयाँ पुस्ताको कुरा गरिरहेको छु, तर त्यही पनि काङ्ग्रेस र कम्युनिस्टकै सङ्गठन बनाएर अभिगत अप्ठ्यारो भइसक्यो भन्न त्यहीका शासकहरू भन्न थालेका छन्। एउटा गुट काङ्ग्रेसको सङ्गठन अन्तर्राष्ट्रिय विभागको, अर्को कम्युनिस्टको भन्छ नि त। विदेशमै बसेका त्यो पलायन भएर दुखी छन्, तर त्यही पार्टीको छ भन्छ। हो, यसमा यस्तो छ, तपाईँले भने सत्य पनि हो, त्यहाँ छन्, होइन? तर पनि मेरो एउटा विश्वास के हो भने जब गर या मरको निर्वाचन आउँछ, अब फेरि त्यहाँ बसेका नेपालीहरूले फेरि अब नेकपाको विकल्पमा काङ्ग्रेस अनि फेरि काङ्ग्रेस असफल हुन्छ, फेरि नेकपा, त्यो चक्करमा त लिएर जाँदैनन् होला नि त। यहाँभन्दा अलिकति बढी अवेर त छन् होला नि त। मैले 1 नम्बरमा युवा पुस्ताको कुरा गरेँ, 2मा विदेशमा रहेका नेपालीहरू जो बढी सचेत छन्। तपाईँले भनेको कुरा सत्य हो, तर अलिक बढी सचेत छन्। त्यहाँ गएर चाहिँ राजनीति भने के देखाएका छन्, त्यहाँ गएर जसिन्दा आर्डेनले के गरिरहेछन् देखाएका छन्, केजरीवाल देखिरहेको होलान्, होइन? उता म्याक्रोन देखिरहेको होलान् भनेपछि त्यहाँ अलिकति सम्भावना बढी छ भनेर भने। तेस्रो चाहिँ यो जमाना यस्तो हो जीवरामजी, इन्टरनेटको जमाना हो। हिजो चाहिँ मैले भाषण के गरेँ भनेर मान्छेले बिर्सिन्थे, तर अब चुनावमा चाहिँ हिजो मैले बोलेका बाइटहरू, केपी ओलीजीले बोलेका बाइटहरू, शेरबहादुर देवाजीले बोलेका बाइटहरू चाहिँ फेरि ट्रेन्डिङमा आउँछन्। भनेपछि अहिले यो सूचना तथा प्रविधिको सञ्चारमा केही कुरा झुटो बोलेर लुक्नेवाला छैन। त्यही भएर अब चाहिँ एउटा गाउँमा बसेको एकजना मेरा काकीले, आमाले, दिदीबहिनीहरूले चाहिँ त्यो हेरेर त ओहो यो त फटा रहेछ भन्न त भन्छन् नि त, होइन? हिजोसम्म चाहिँ सूचनाको स्रोत के थियो भने मेरा काका हुनुहुन्थ्यो होला, अथवा गाउँको एउटा समुदाय थियो होला। अब त होइन, इन्टरनेट छ, ओहो यो त हिजोको चुनावमा हामीलाई यसरी झुक्याएको थियो, यसलाई भोट दियो भने त फेरि झुक्याउँछ त भन्छ नि त। त्यही भएर जमाना बदलिएको छ। यो जुन यो राजनीतिक जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा थ्रेट चाहिँ यो युवा पुस्ता जुन अहिले आउँदैछ उनीहरूले दिनेवाला छन्। म त निरन्तर हेर्नुहोस् युवाहरूसँगै हुन्छु बिहानदेखि बेलुकासम्म। त्यो माहौल चाहिँ म देख्दैछु। हामी एकदम निराश हुनुपर्ने के पनि छैन भन्ने लाग्छ। र तपाईँले अहिले
विवेकशील साझालाई विश्वास गरेन भन्ने अलिकति एउटा सन्दर्भमा जोड्न खोज्दा विश्वास गर्या हो। हेर्नुहोस्, म दुईवटा मलाई एकदमै त्यो तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। पहिलो, तपाईँको आफ्नै मान्छे धेरै त बाहिरै छन् अहिले, तपाईँ र रविनजी चाहिँ मिल्नुभयो, अरू त धेरै त बाहिरै रहे भन्छन्। यो प्रसङ्गमा म आउँछु। विश्वास कसरी गरे भने अघिल्लो महानगरको निर्वाचनमा रन्जुजी उठ्नुभयो, किशोरजी उठ्नुभयो, त्यति बेला भर्खरै नयाँ दल साझा बनाएको थियो, विवेकशील अलिक पुरानो थियो। पहिलो निर्वाचनमै करिब 40-42 हजार मत दिनुभयो। अनि यो विश्वासको मत हो, नयाँ तिमीले गर्न सक्छौ भनेर। यो क्रान्ति चाहिँ तपाईँको 3-4 वर्ष 3 महिना, एउटा 3 महिनाको दल थियो, एउटा 3-4 वर्षको दल थियो। यो क्रान्तिको मत त्यहाँबाट आयो, यसलाई हामीले सम्मान गर्नुपर्छ, त्यो विश्वासै हो। दोस्रो, फेरि काठमाडौँ मात्र होइन, ललितपुरमा पनि राम्रो सम्मानजनक दोस्रो नै हुनुभएको छ हाम्रो शोभाजी। त्यसपछि राष्ट्रिय निर्वाचनमा प्रतिनिधि सभामा पहिलोचोटि दल उठ्या छ, 2 महिना अगाडि एकीकरण भएको छ, अथवा नयाँ मान्छेहरू आएका छन्, सङ्गठन काहीँ केही छैन, 1200 सदस्य होलान्, त्यो पनि अब इन्टरनेटमा भरेका सदस्य, चलायमान सदस्य 200-400 जना छन्, 2,12,364 मत आयो नि त। समय पुगेन, हाम्रो स्ट्राटेजी पुगेन, हामीले एजेन्डा क्लियर गर्न सकेनौँ, त्यो हाम्रो छ, त्यो हामीले छलफल गर्ने, बहस गर्ने सुधार्ने पाटो छ। तर एउटा झिल्को चाहिँ आएको छ। अबको नेक्स्ट टाइम चाहिँ हामीले राम्रोसँग सङ्गठन गर्न सक्यौँ, हाम्रो एजेन्डा क्लियरली लान सक्यौँ भने चाहिँ जीवरामजी मैले त्यो सम्भावना देख्छु। सुरुवातै तपाईँहरूको कास्टिङ भन्छ नि, त्यो नै झोर भयो। पार्टी तपाईँहरू दुईवटा हुनुहुन्थ्यो, मुस्किलले एकता गर्नुभयो, त्यसपछि फेरि फुट्नुभयो। त्यहीँ तपाईँहरूसँगै रहेका कतिपय साथी तपाईँसँग रहेका पनि अलग्गै रहनुभयो, अनि रविनजीसँग रहेकाहरू पनि अलग्गै। यो समग्रमा हेर्दा उहाँहरू अब यो पार्टीमा जाउँ कि ऊ पार्टीमा भनेर काङ्ग्रेस र कम्युनिस्टको घर चारिरहनु भएको छ भन्ने सुनिन्छ, त्यो तपाईँहरूबाट अलग रहेका साथीहरू। त्यो कसरी तपाईँहरूलाई मान्छेले पत्याउने बताइदिनुहोस् न। त्यो इतिहासको कुरा गरेर के तुक्छ? इतिहास त पृथ्वीनारायण शाहको कति सुन्दर छ, कति सुन्दर छ। पृथ्वीनारायण शाहको शालिग तोड्नु नै क्रान्तिकारी हो भन्ने यहाँ देखा परिसक्यो। अनि तपाईँ के त्यो इतिहासलाई के जो कोट्याउनुहुन्छ? अब यो तपाईँले त्यो फुडको कुरा भन्नुभयो, यो चाहिँ अब त्यति बेला पनि एउटा बुझ्नुपर्ने कुरा भने चाहिँ हामी के को लागि छुट्टिएका थियौँ भन्दाखेरि चाहिँ मन्त्री नपाएर, हाम्रो त किनभने काहीँ पनि थिएन, भागभन्डा नमिलेर थिएन, हामी फरक फरक पृष्ठभूमिबाट आएका थियौँ, राजनीति नगरेका मान्छेहरू थियौँ, हाम्रो राजनीतिप्रतिको बुझाइ मिलेन, फरक पर्यो। त्यसपछि हामी चाहिँ सँगै काम गर्न सकेनौँ भनेर हामी छुट्टिनुपर्ने अवस्था रह्यो। त्यसलाई हामीले अस्तिको हाम्रो घोषणासम्म पनि भनेका थियौँ। यो चाहिँ हामीले गल्ती गऱ्यौँ त्यति बेला, किनभने एकदमै तपाईँको व्यक्तिगत महत्त्वाकांक्षा अथवा भागभन्डा नमिलेर थिएन, हाम्रो व्यवहारहरूमा फरकपन थियो र त्यो चाहिँ पोलिटिकल एक्सिडेन्ट थियो, हाम्रो दुर्घटना थियो। अब चाहिँ त्यसलाई हामीले 2 वर्षको यात्रामा हामी छुट्यौँ, सङ्घर्ष गऱ्यौँ, सिक्यौँ। मेन त हामीले सिक्यौँ। यो सिक्ने क्रममा चाहिँ हामीले के रियलाइज गऱ्यौँ भने हामीले लड्नुपर्ने ठुलो चुनौती ठुलो छ, तर हामीले अहिले जे कुरामा हामी छुटेका थियौँ त्यो त सानो कुरा रहेछ, त्यो मिलाउन सकिने कुरा रहेछ, हामी मिलाउन सक्छौँ भनेर फेरि त्यो गल्ती हामीले पनि सच्यायौँ होइन। सच्याएर चाहिँ अहिले हामी एक ठाउँमा फेरि आएका छौँ। र मलाई यो त के लाग्छ भने यो सँगै हुन्थ्यौँ भने कहिले कहिले अब हाम्रो बसमा पनि थिएन धेरै कुरा, किनभने अब त्यो एक्सिडेन्ट थियो होइन। यो यदि हामी सँगै हुन्थ्यौँ भने जीवरामजी यो कुरा सिक्न 10 वर्ष लाग्थ्यो हेर्नुहोस्। तर हामी छुट्यौँ, नराम्रो भयो, हामीले नागरिकलाई अलिकति दुःख दियौँ होइन, अलिकति नेगेटिभ इम्प्रेसन पनि पर्यो। तर आन्तरिक रूपमा मैले हेर्नुपर्दा यो 2 वर्षमा हामीले 10 वर्षको सिकाइ सिक्यौँ। यही क्रममा तपाईँहरूको आकर्षण सकियो भन्ने अर्थ लाग्दैन राजनीतिमा? किनभने एकपटक चुक्ने भनेको त्यो मानिसले त्यसलाई नोटिसमा महत्त्वका साथ लिन्छ। एउटा प्रबुद्ध नागरिकले, सामान्य मानिस गाउँमा तपाईँको चुनावी वेब क्रिएट गरेर हो काइला साइला भनेर भोट खसाल्ने अलग पक्ष हो, तर नोटिसमा त्यस रूपमा लिन्छ, त्यस्तो लाग्दैन तपाईँलाई? लाग्छ। म सक्यो भन्ने चाहिँ लाग्दैन होइन। त्यो सक्यो भन्ने लाग्थ्यो भने, अब हुँदैन भन्ने लाग्थ्यो भने सम्भवतः हामी अरू क्षेत्रबाट कन्ट्रिब्युट गर्थ्यौँ होला, राजनीतिमा गर्नुपर्ने आवश्यक थिएन। अलिक घट्यो भन्ने चाहिँ लाग्छ। र त्यो घटिराख्दाखेरि चाहिँ अब हामीलाई चुनौती थपियो, त्यो घटेको विश्वास जित्नु छ, हिजोको विश्वासमा थप्नु छ, चाहिँ हामीले मेहनत झन् धेरै गर्नुपर्छ है, काम धेरै गर्नुपर्छ है, हामी अझै स्पष्ट हुनुपर्छ, हामीले लिएर आउने कार्ययोजनाहरू अझै स्पष्ट हुनुपर्छ, नागरिकमुखी हुनुपर्छ, उहाँलाई छुन सक्ने हुनुपर्छ, र धेरै अन्तर्वार्ता लेख अथवा तपाईँको काठमाडौँ केन्द्रित भन्दा पनि अलिक बाहिर गएर हामीले हाम्रा मतदाताहरूसँग, शुभेच्छुकहरूसँग, जुम्ला हुम्लामा हाम्रो सङ्गठन छँदै थिएन, एउटा चरो पनि थिएन, त्यहाँबाट 80 भोट आएको छ अघिल्लो निर्वाचनमा। ती 80 जना मतदातालाई धन्यवाद भन्न हामी जुम्ला जानु छ, ती काम गर्नु छ, त्यही भएर दायित्व थप्यो भन्ने लागेको छ। तर एकदमै सक्यो, अब केही पनि हुँदैन भन्ने चाहिँ लाग्दैन। पाठ पनि सिक्यो भन्ने रूपमा पनि। अनि त्यही कुरा अब इतिहास बोकेको काङ्ग्रेस छ, 3 साल 4 साल भन्छ, बिपीको नाम लिँदै आउँछ, अनि कम्युनिस्ट पुष्पलाल 6 सालमा हाम्रो बनेको पार्टी भनेर उसले पनि भोलिका दिनमा त्यो सुविधा ओलीजीलाई तपाईँलाई सुविधा दिँदा
ओलीजीलाई पनि मैले त प्रयास गरेका थिएँ, प्रचण्ड माधवजीहरूले सहयोग गर्नु भएन, मलाई बहुमत दिनुभयो भने भोलिका दिनमा म एकदम राम्रो संसार स्वर्गीय बनाउन सक्छु भन्न पनि सक्नुहुन्छ। प्रचण्डजीले माधवजीले पनि सक्नुहुन्छ, शेरबहादुरजीलाई पनि त्यो अवसर छ। अनि मानिसले राजनीतिमा बारम्बार यो त ढिलो भएन, किनभने पोलराइज जुन ढङ्गले नेपालको राजनीति हुँदैछ यो वा त्यो कि यथास्थिति या यथास्थितिमा भन्दा फरक अहिलेको ट्रेन्ड पोलिटिकल ट्रेन्ड भनेको यही दुई ध्रुवमा हो, कुन कित्तामा उभिने भन्ने दिशातर्फ उन्मुख छ। सायद नयाँ पुस्ताले त्यो नेतृत्व पाइरहेको छैन। हजुर, त यस्तो अवस्थामा अब तपाईँहरूलाई कसरी एउटा विकल्पको रूपमा चयन गर्छन् भन्ने अर्थाइदिनुहोस् त कृपया। यसमा यस्तो छ, तपाईँले अहिले भने चाहिँ यो उहाँले गल्ती गर्नुभयो अब म गर्छु भनेर जुन भन्नुभएको छ त्यो पहिलोचोटि होइन। 46 साल यता, त्योभन्दा अगाडि नजाउँ, 46 साल यता बारम्बार कङ्ग्रेसको विकल्प, कम्युनिस्टको विकल्प, कङ्ग्रेस बिचमा अलिअलि राप्रपा पनि आयो, तर दुई कितामा तपाईँले भनेको छ कङ्ग्रेस बिचमा माओवादी राप्रपा अलिअलि हुँदै यहाँसम्म आइपुगेको छ। यो बारम्बार एउटा चक्रमा त्यही व्यक्तिले त्यही पार्टीले चाहिँ कसरी गर्छ भन्ने प्रश्न चाहिँ अब आम नागरिकले बुझ्नुपर्ने छ। र विवेकशील साझा पार्टीको जुन तपाईँले सम्भावनाको कुरा गर्नुभयो, मलाई लाग्ने भने चाहिँ हामीले यदि अहिलेको यो देशको आवश्यकता के हो, यो देशलाई चाहिने एजेन्डा के हो भनेर बुझाउन सक्यौँ भने, यो देशले खोजेको नेतृत्व कस्तो भनेर बुझाउन सक्यौँ भने चाहिँ हामीले त्यो डेलिभर गर्न भनौँ न त्यही क्रममा पनि डेलिभर गर्न सक्यौँ भने चाहिँ स्पष्ट खाका प्रस्तुत गर्न सक्यौँ, हामीले गर्ने अभियानहरू परिणाममुखी हुन सक्यो भने चाहिँ आम नागरिकले विश्वास गर्ने एउटा आधार छ। र मैले अघि त्यो आधार पनि भनिसकेँ, नयाँ पुस्ता हाम्रो आधार हो। विदेशमा रहेका नेपालीहरू जो नेपाल फर्किँदै हुनुहुन्छ, जसको यहाँ आफन्तहरू हुनुहुन्छ, त्यो हाम्रो दोस्रो आधार हो। र इन्टरनेट जुन सोसियल मिडिया नयाँ युग कोर्ना पस्दा खालि अब इन्टरनेटमय भएको छ संसारै, त्यो नयाँ युगको प्रतिनिधित्व चाहिँ हामीले गरेर आएको भएर त्यसमा बढी हामी भिजेको अथवा हामीले त्यसलाई बुझाउन सक्ने भएको भएर चाहिँ हामीले त्यो अवस्था क्रिएट गर्न सक्छौँ। तर अहिले तपाईँले भने जस्तै जीवरामजी, यो त हामीले गर्नुपर्ने, हामीले एउटा सेल्फ रिफ्लेक्ट गर्नुपर्ने भने चाहिँ पुगेको छैन है, यतिले मात्र पुग्दैन है, त्यो थ्रेसहोल्डै क्रस भएको छैन होइन। तपाईँको त्यो थ्रेसहोल्ड क्रस गर्न पनि हामीले अलिकति मिहिनेत गर्नुपर्छ भने चाहिँ त्यो रियलाइजेसन छ। नेपालको राजनीति अलिक फरक ढङ्गले ध्रुवीकृत हुँदैछ जस्तो तपाईँलाई लाग्दैन? जुन अवस्थामा नेपालको राजनीति विकास हुँदैछ, मैले प्रारम्भमा तपाईँलाई केही विषय मैले अनुरोध गर्ने प्रयत्न गरेँ। हामी क्रमशः आफ्नोपन सोत्तो गुमाउँदैछौँ। निर्णायक हैसियत नेपालका नीति निर्माताहरू राख्छन् कि राख्दैनन्, राजनीति गर्ने मानिसहरू राख्छन् कि राख्दैनन् भन्ने दृष्टिले रिसर्चरहरूका लागि, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा वेल नोन एउटा राम्रा लेखकहरूका लागि, बुद्धिजीवीहरूका लागि त्यो रिसर्चर स्थलको रूपमा नेपाल विकास हुँदैछ। तर जहाँ हामी नेपालको सन्दर्भको मात्रै जो कुरा गर्दछौँ, अनि फेरि यही त्यही उही तपाईँको रविनजीले भने जस्तो अनि फेरि त्यही भने जस्तो, त यो जुन अवस्था छ नि, त्यो व्यापक ध्रुवीकरणको अवस्थातर्फ उन्मुख हुँदैछ। काहीँ न काहीँ नेपाली जनलाई सम्बोधन गर्ने सामर्थ्य गुमाइसके, त्यस कारणले विकल्प भन्ने कतिपय मानिस त्यस्तो सोच्न थालेका छन्। तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन? यो एउटा अङ्ग्रेजीमा एउटा शब्दावली छ कि काकिस्टोक्रेसी भन्ने। काकिस्टोक्रेसी भने चाहिँ के हो भने जब एउटा असक्षम, अयोग्य, धूर्तले शासन गर्ने प्रणालीलाई चाहिँ काकिस्टोक्रेसी भन्ने रहेछ। मलाई के लाग्छ भने अहिले नेपाल चाहिँ काकिस्टोक्रेसीको शिकार बनेको छ भन्ने लाग्छ। त्यो कसले शिकार गराइदिया? कसले बनाएको त्यो शिकार? हामी सबैले मिलेर बनाएको। तपाईँले पनि गरे, मैले पनि गरेँ, हामी सबैले, समाजले गरे, हामी फस्यौँ, त्यहाँ फस्यौँ। अर्को एउटा क्रिप्टोक्रेसी भन्ने छ, त्यो चाहिँ कस्तो भने चोरले, ठगले शासन गर्ने प्रणालीलाई चाहिँ क्रिप्टोक्रेसी भनेर भन्छ कि हामी काकिस्टोक्रेसीको शिकार त थियौँ। अहिले विगत केही समय यता हेर्ने हो भने चाहिँ क्रिप्टोक्रेसीको शिकार पनि बन्यौँ। किनभने आज हाम्रा नेताहरू बिचौलियाहरू नेता छन् कि तपाईँ यो समग्र हेर्ने हो भने यो अवस्थामा चाहिँ आज देशलाई कसले गरिरहेछ, नेतृत्व गरिरहेछ भन्दाखेरि जसले शिक्षा बुझ्दैन उसले शिक्षाको नेतृत्व गरिरहेछ, जसले स्वास्थ्यमा घोटाला गर्छ ऊ स्वास्थ्यको नेतृत्व गरिरहेछ, तपाईँ जसले काठको तस्कर गर्छ ऊ वनमन्त्री बन्छ होइन। यो चाहिँ एकदमै दुःख लाग्दो। हामीले एउटा सोच्नुपर्ने र बहस चलाउनु पर्ने जुन हामी केही समय यता गरिरहेको छौँ जीवरामजी, हामी नेता कसरी बनिरहेछौँ, केका लागि बनिरहेछौँ, के उद्देश्य बोकेर बनिरहेछौँ। कतै हामी नेता बन्ने क्रममा हामी पहिले नै तपाईँ आफूलाई कसैप्रति बुझाइसकेका छौँ कि होइन। तपाईँ सुरुवातमा अलिकति भन्नुभयो, अब
इन्डिया र चाइनाको इन्फ्लुएन्स त अलिक परको कुरा भयो। पहिला सुरुमा यहीँभित्रको जुन एउटा जकडेको छ, एकजना व्यक्ति मेयर बनेर मन्त्री बनेर प्रधानमन्त्री बनेर उसले किन डेलिभर गर्न सकिरहेको छैन भन्नेको प्रश्न चाहिँ ऊ हिजो कसरी नेता बन्यो भन्ने भित्र रहेछ कि ऊ आफ्नो खुट्टामा कहिले उभिएकै छैन। तपाईँ कुनै व्यवसाय छैन, ऊ महलमा बस्छ, उसले महँगो 5 लाख 10 लाखको घडी लगाउँछ, गाडी चल्छ भन्दाखेरि अब उसका कार्यकर्ताले उसका मतदाताले सोध्नुपर्ने प्रश्न भने चाहिँ त्यो घडी कहाँबाट आयो, त्यो घर कहाँबाट आयो भन्ने प्रश्न हो। अर्को मेजर कुरा चाहिँ जीवरामजी, पार्टी चलाउनु धेरै गाह्रो रहेछ। हेर्नुहोस् 6-7 वर्ष यता पार्टी चलाइयो, तपाईँहरूलाई पनि अनुभवले त्यस्तो देखायो होइन? गाह्रो छ, होइन गाह्रो छ नि तपाईँको। तर अब हामी सानो पार्टी चलाउँछौँ, हाम्रो सानो खर्च छ, तर त्यत्रो ठुलो पार्टी चलाउने पार्टी कार्यालयहरू, व्यक्तिहरू, व्यवस्थापनहरू, त्यो पैसा कहाँबाट आयो भन्दाखेरि काहीँ केही हिसाब किताब छैन। हामीले त्यही भएर के भन्यो भने अब नेता कसरी बन्ने त्यो कुरा हामीले क्लियर हुनुपर्छ। नेताले के गर्न हुने, के गर्न नहुने। अहिले 8 लाख कार्यकर्ता भन्नुभयो, अधिकांश 8 लाख कार्यकर्तामध्ये धेरै बेरोजगार छन्, होइन? अनि तपाईँ एउटा पार्टीको अध्यक्ष, एउटा पार्टीको नेता 8 लाख कार्यकर्तालाई बेरोजगार राखेर अनि म अध्यक्ष भएँ, म प्रधानमन्त्री भएँ भनेर गर्व गरेर देश बन्छ? ती 8 लाख पहिलो सबै नागरिकलाई दिनु पर्छ। राजनीतिमा त पे हुन्छ नि, त्यो पूर्णकालीन कार्यकर्तालाई त मासिक तलबै दिन्छ, पैसै दिन्छ नि। होइन, तलब पनि दिन्छ। र अर्को चाहिँ अहिले यहाँ मेजर तलब चाहिँ के भने ठेक्कापट्टा उनीहरूले गरिरहेछन्। सरकार अर्को अदृश्य आम्दानी त छँदैछ, दोहन गरेका छन्। दृश्य पनि छ भन्न खोज्या, दृश्य पनि छ, अदृश्य झन् धेरै घातक छ, होइन? तपाईँको अझ त्यो सँगसँगै अहिले त झन् यो दलाली, जग्गा दलालीहरूदेखि लिएर, होइन, यो सबै दलालीतिर चाहिँ अहिले नेता कार्यकर्तै छन् कि। त्यही भएर दुःखको कुरा चाहिँ जीवरामजी, एउटा तपाईँले पनि बस चलाउनु पर्ने, हामी सबैले बस चलाउनु पर्ने भने हाम्रा नेता कसरी बन्दैछन्, हाम्रा पार्टीहरू कसरी सञ्चालन हुँदैछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो कुरामा हामीले बस टेर्न सकेनौँ भने भोलिको दिनमा जुन शक्ति वैकल्पिक आए पनि, जे शक्ति आए पनि त्यो त्यही नै फस्छ। त्यही भएर हामीले हाम्रो पार्टीका नेताहरू कसरी जीवन चलेका छन् भनेर तपाईँले मलाई सोध्नुभयो भने म मजाले भन्न सक्छु मेरो जीवन कसरी चलेको छ, कसरी चल्छ, मेरो योजना, मेरा सबै कुराहरू। तिमीहरूको पार्टी कसरी चलेको छ भनेर सोध्नु भने हामी त्यो भन्न सक्छौँ। हेर्नुहोस्, हाम्रो वेबसाइटमा हामीले अहिलेसम्म के तपाईँको गरेको ट्रान्ज्याक्सनहरू हाम्रो सबै क्लियर छ, कहाँबाट आयो, के आयो, अनि तिमीहरू कसरी गर्छौ? हामी अलिक क्रिएटिभ छौँ। हामी ठुलो सभाहरू लाखौँ करोडौँ खर्च गरेर गर्दैनौँ, हामी इनोभेटिभ क्रिएटिभ गर्छौँ। तपाईँले त्यहाँ देख्नुहुन्छ, हामी कहिले पनि बस पठाएर मान्छेलाई काठमाडौँ लिएर आएर कार्यक्रम गराउँदैनौँ, बाटो छेक्दैनौँ। भनेपछि हामीले गर्ने अलिकति जुन पृथक छ इनोभेटिभ क्रिएटिभ, अलिक बढी सोसियल मिडियाको प्रयोग गर्छौँ। भनेपछि यसको एन्सर हामीले खोज्न सकेन भने चाहिँ हामी यहीँ डुब्छौँ। होइन, मेरो जिज्ञासा, यो देशमा इतिहास बोकेको काङ्ग्रेस छ, हजुर, इतिहास बोकेको कम्युनिस्ट छ, कार्यकर्ता पनि सङ्गठित ढङ्गले धेरै ठुलो सङ्ख्यामा छन्, अनेकौँ फुँदा जोड्छन्। ऊ क्रान्तिकारी होला, अर्को के लोकतान्त्रिक होला, जेसुकै होस्, त्यो पब्लिकले बुझ्ने विषय हो। तर तपाईँहरूलाई उनीहरूभन्दा तपाईँहरू के फरक भयो र मान्छेले तपाईँहरूलाई मत दिने या तपाईँहरूको अनुयायी हुने भन्ने जिज्ञासा के मेरो हो। अब यसमा तपाईँले आजको दिनमा ठ्याक्क तिमीहरू के फरक छौ भन्दा हामीले डेलिभर गर्ने ठाउँमा त हामी पुगेकै छैनौँ। वैचारिक सैद्धान्तिक हिसाबले उनीहरूभन्दा तपाईँहरूको के फरक यसमा हो छ। यसमा हामीले के भनेका छौँ भने हामीले मूल्य मान्यताको राजनीति भनेर भनेका छौँ, सुसंस्कृत राजनीति भनेर भनेका छौँ। सुसंस्कृत भनेको हामीले मेनली मूल्य मान्यताको राजनीति गर्छौँ भनेका छौँ हामीले। मूल्य मान्यता भने के परम्परा, मूल्य मान्यता नेपाल सापेक्ष भने कि अथवा पश्चिमाहरूले तोकिदिएको मापदण्डलाई मूल्य मान्यता भन्न खोजेको? हामीले नै यो देशलाई चाहिने र हाम्रो पार्टी सञ्चालनमा भोलिको दिनमा सरकारमा पुगेर डेलिभर गर्न सक्ने पार्टी बनाउनलाई हामीले मूल्य मान्यता के बोक्ने भन्दा हामीले पद्धति भनेका छौँ। हामीले पद्धति भनिराख्दाखेरि हाम्रो पार्टी आजको दिनमा कति पद्धतिमा चलेको छ त्यो महत्त्वपूर्ण छ। आम नागरिकले हेर्ने हो भने हामीले पार्टीका मिटिङहरूदेखि लिएर हाम्रो जति व्यवस्थापन छ त्यो सबै पद्धति अनुसार, विधि र पद्धति अनुसार गर्छौँ। आजको दिनमा हामी विधि र पद्धति अनुसार चलेका छौँ। हाम्रो डिएनएमा त्यो विधि पद्धति छ। भोलिको दिनमा हामीले देश विधि र पद्धतिमा चलाउन सक्छौँ। तपाईँको अख्तियारमा कस्तो मान्छे लिएर जाने र त्यसपछि आएर निर्वाचन आयोगमा कस्तो मान्छे लिएर जाने भनेर त्यो चाहिँ हामीले त्यहाँ गएर डेलिभर गर्छौँ। किनभने हामीले पद्धति भनिरहेको छौँ, होइन? आजको दिनमा हामीले टिकट दिँदाखेरि होस् अथवा तपाईँका पार्टीमा नियुक्ति गर्दाखेरि होस् हाम्रो मान्छे भनेर गरेका छैनौँ, राम्रो मान्छे भनेर खोजेका छौँ। त्यो डिएनए हामीले आज सो गरिरहेको छौँ। अर्को मैले तपाईँलाई भने पारदर्शिता भनेर भनेका छौँ। हामीले पारदर्शिता आजको दिनमा मैले मेरो जीवनमा मैले भोलिको दिनमा भेट्ने मान्छेहरू, मैले गर्ने मिटिङहरू हाम्रो पार्टीमा ट्रान्सपेरेन्ट हुनुपर्छ। हाम्रो पार्टीले गर्ने ट्रान्ज्याक्सनहरू ट्रान्सपेरेन्ट हुनुपर्छ। त्यो कुरा गरेका छौँ। हामीले पार्टीमा उत्कृष्टतालाई मैले हाम्रो राम्रो भनेर भनिहालेँ, उत्कृष्टतालाई प्राथमिकता दिएका छौँ। अर्को इन्टिग्रिटी, इमान्दारिता भनेर भनेका छौँ। हामीले त्यसमा काम गरिरहेका छौँ। त्यही भएर हामीले मूल्य मान्यताको राजनीति भनेका छौँ।
हामी भोलिको दिनमा गएर यो डेलिभर गर्न सक्छौँ भनेर भनेका छौँ। अर्को कुरा चाहिँ यो तपाईँले अहिले एउटा अघिदेखि एउटा इङ्गित गर्न खोजेर चाहिँ यत्रो ठुलो सङ्गठन काङ्ग्रेसको छ, यत्रो ठुलो सङ्गठन कम्युनिस्टको छ, तिमीहरू साना छौ भन्नुहुन्छ। मैले सधैँ दिने गरेर चाहिँ जीवरामजी, यो ढुङ्गे युग चाहिँ ढुङ्गा सकेर हुने होइन कि, नयाँ युग आउँछ ढुङ्गे युग सकिन्छ होइन। विवेकशील साझा पार्टीले त्यो एउटा उसको क्राइटेरिया छ, त्यो क्राइटेरिया मिट गर्ने बित्तिकै त्यो नयाँ युगमा जान्छ र त्यसपछि चाहिँ काङ्ग्रेस कम्युनिस्ट भनेर पछाडि फर्केर हेर्दैनन्। मेरो भाइलाई, मेरा साथीहरूलाई, मैले पहिला पढाएका विद्यार्थीहरूलाई कङ्ग्रेस र कम्युनिस्टसँग मतलब छैन। म अहिलेदेखि इङ्गित गर्न खोजेको जुन नयाँ पुस्ताको लहर आउँदैछ, यो देश हामी यस्तो अवस्थामा छौँ कि 24 वर्ष मुनि आधा जनसङ्ख्या भन्नुहोस् न, त्यो अझ धेरै अधिकांशले त भोटिङ कार्डै बनाएको छैनन् कि। त्यो अलि समयको तपाईँको आवश्यकता छ। नयाँ पुस्ताको कुरा गर्नुभयो, यो 46 को आन्दोलनमा विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रह्यो। 62-63 को आन्दोलनमा पनि युवा पुस्ताको महत्त्वपूर्ण भूमिका रह्यो। सरकारी र निजी कलेजहरूमा निरन्तर के रह्यो भने त्यहाँ विद्यार्थीहरूले राजनीतिलाई केन्द्रको रूपमा विकास गरिरहे, नेतृत्व पङ्क्तिले पनि त्यही गरिरह्यो। तर अहिले त्यो सरकारीमा त केही विद्यार्थीहरूले राजनीतिक अखडाको रूपमा विकास गरेका होलान्, तर जति पनि निजी, नेपालमा यतिखेर झन्डै 30 लाख विद्यार्थीहरू पढ्ने गर्छन् भनेर भनिन्छ एउटा तथ्याङ्कले। 5 लाख जति नयाँ पुस्ता निरन्तर रोजगारीको अवसरका लागि खोजीमा रहन्छ हरेक साल। त्यो सम्पूर्ण अवसर समाप्त भएको छ र निजी क्षेत्रका कलेजहरू जहाँ अलि राम्रो पढ्ने विद्यार्थीहरू छन् त्यहाँ राजनीति हुँदैन। नयाँ पुस्ता त्यो राजनीतिबाट विकसित भएको छ र यो सारा थेत्रो चरित्र देखेर ऊ अलि अलग ढङ्गले व्यावसायिक हुने प्रयत्नमा छ। कहाँबाट त्यो नयाँ पुस्ता त्यो राजनीतिमा पदार्पण गर्छ, यो विकृत अवस्थामा भन्ने तपाईँलाई लाग्छ? बताइदिनुहोस् त। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ आजको दिनमा 12 कक्षा पढेर अथवा ब्याचलर गरिरहेको युवालाई प्रतिनिधित्व गर्ने नेता कहाँ छन् भन्ने प्रश्न हो होइन। म यो युवा माझबाट आएको प्रश्न हो। आजका केपी ओलीले, आजका शेरबहादुर देउवाले र प्रचण्डले अहिलेका नयाँ पुस्तालाई प्रतिनिधित्व गर्दैनन् होइन। त्यसको अर्को एउटा चाहिँ उहाँले बोक्ने एजेन्डा, युवाको एजेन्डा छैन। आज युवाले के एजेन्डा होइन, केपी ओलीका अनुयायी नयाँ पुस्ता भनेर सुनिन्छ नि, शेरबहादुरका अनुयायी नयाँ पुस्ता भनेर सुनिन्छ नि, 40 देखि 50 वर्षका युवा नेताहरू, तिनले गर्छन् कि त? त्यस्तो आजसम्म देखिया पनि छैन। उनीहरूका फेर समातेर हिँडेकाहरूको म कुरा गरिरहेको छु। गर्न सक्थे, गर्नु पर्थ्यो हेर्नुहोस्। तर कहाँ गएर चुके भने उहाँले आफ्नो क्यापासिटीमा भन्दा पनि अब अहिले तपाईँ हेर्नुहोस् न, अहिले यही फुडको सन्दर्भमा सुभाष नेमाङज्यू होइन लगायत अरू नेताहरू जुन युवा नेताहरू भनिराख्नु भएको छ, उहाँहरूले के तर्क गर्नु परेको छ, कस्तो तर्क गर्नु परेको छ, सहीलाई सही भन्न सकेका छैन कि अहिलेको राजनीतिमा। अहिलेदेखि कुसंस्कृत राजनीति भनिरहेको छु। त्यो राजनीति भने चाहिँ के रहेछ भने जीवनजी आफ्नो आँखा अगाडि छ, तर त्यो सहीलाई सही भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने। म मेरो नेताले हिजो मलाई यो गुण लगाएको थियो होइन, त्यही भएर म धराराबाट पनि हाम फालिदिन्छु भन्ने राजनीतिले चाहिँ कहीँ पनि पुर्याउँदैन। र त्यो राजनीति रहेसम्म चाहिँ युवै किन नहोस्, मिलन पाण्डे नै किन नहोस्, भोलि गएर डेलिभर गर्न सक्दैन, उसले नयाँ पुस्तालाई प्रतिनिधित्व गर्न सक्दैन। त्यही भएर मैले अघिदेखि भने चाहिँ हामीले आजको दिनमा कस्तो एजेन्डा बोक्छौँ, कस्तो जीवनशैली बाँच्छौँ, म मेरो योग्यता र क्षमतामा टेकेर भोलिको दिनमा प्रतिनिधित्व गर्छु कि कुनै नेताको फेरो समातेर गर्छु, त्यसले ठुलो असर गर्ने रहेछ, ठुलो माने राख्ने रहेछ। भोलि म मेरो योग्यता र क्षमतामा गएर गर्छु भने त चाहिँदैन तिम्रो पद, यो काम गर्ने हो भने, यो कुरा मिट हुने हो भने, यो कार्यक्रम मैले लागू गर्न सक्ने भए म मन्त्री बन्छु, नत्र म बन्दिनँ भनेर भन्न सक्ने त्यो ल्याकत त राख्नु पऱ्यो नि त। त्यो त तपाईँको त एउटा सिस्टमले पनि दिनु पऱ्यो होइन। त्यो भन्यो भने त अब अहिले यहाँ पुरै बाइपासै हुनुपर्ने अवस्था छ। तर त्यो ल्याकत राख्ने नेतृत्व यदि युवा पुस्ताले गर्न सक्दैन भने त्यसलाई त युवा भन्न सकेन नि त, अथवा खोजेको युवा त भन्न सकेन नि त। बाबा जबरजस्ती राजनीति लादिदिएर हुन्छ भने जब नेपालीको एजेन्डा, नेपालीको समस्या अरू खाले छ, जस्तै कोरोना भाइरस, यतिखेर झन्डै 50 लाख जति मानिस पूर्ण या अर्ध बेरोजगारको अवस्थामा छन्। नयाँ युवा पुस्ता रोजगारीका लागि खाडीमा छ या युरोप अमेरिकामा छ, कुनै न कुनै ढङ्गले गुजारा गरिरहेको छ। देश छोडेर विदेशमा बस्ने भन्ने सामान्य अवस्था पनि होइन। त्यो धेरै चिज छोडेर उसले त्यो सेक्रिफाइस गरेर त्यो अवस्थामा पदार्पण गरेको छ। यो जुन भत्ताभुङ्ग जुन अवस्था छ र नेपाल विदेशीहरूको यो घटना हेर्नुहोस्, चिनिया अन्तर्राष्ट्रिय विभागको उपमन्त्री सहितको टोली आएको छ। यस्तो कोभिड भएको बेलामा चिनियाहरू किन आए होलान्,
किन रातारात बसिरहेछन् दूतावासभित्र बसेर फेरि दौडादौड किन गरिरहेछन् यो दृश्य देखिन्छ। इन्डियनहरूको खेलोफडको त्यस्तै छ, पश्चिमाहरूको खेलोफडको त्यस्तै छ। यो समग्रमा हेर्दा यो हामी आफ्नो काम गरिरहेछौँ, हामी यस्तो जीवन यस्तो पनि राजनीति हुन्छ भन्ने तपाईँलाई लाग्छ? अनि के कारणले राजनीतिमा मानिस जबरजस्ती आकर्षित हुनुपर्ने के कारण छ बताइदिनुहोस् त। तपाईँले यसमा दुई तिनवटा कुरा उठाउनु भयो। एउटा चाहिँ जब हामी आफ्नो खुट्टामा उभिन सक्दैनौँ, हामीले हाम्रो दलको त्यो दललाई एकबद्ध बनाउन सक्दैनौँ, त्यसपछि चाहिँ चिनियाले पनि खेल्छ, तपाईँका पश्चिमालीले पनि खेल्छन्, इन्डियाले पनि खेल्छ। अहिलेको समस्या के हो भने हिजोको दिनमा दुई तिनवटा उदाहरण छ, हामी एकदमै निराश पनि नहो कि हामीले केही गर्न सक्दैनौँ, सबै इन्डियाले गरिदिया हो, सबै चाइनाले गरिदिया हो भनेर पनि त्यो एकदमै निराश हुने अवस्थामा छैन जस्तो लाग्छ। दुई तिनवटा उदाहरण, संविधान त हामीले पढेको लेखेको नेताहरूसँग कुराकानी गर्दाखेरि बुझेको त नल्याऊ, यो एजेन्डा राखेर लिएर आऊ भन्दाखेरि पनि हाम्रा नेताहरूले त लिएर आएका त हुन् नि जीवरामजी, संविधान भनौँ न त्यो मोमेन्टमा त लिएर आए नि त। त्यसपछि एक हदसम्म नाकाबन्दीको मिलेर सामना गरे होइन। अब एक हदसम्म जस केपी ओलीजीलाई नै जान्छ, हाम्रै यही संसदबाट नक्सा पनि लिएर आएकै हुन् होइन। तर एउटा बिन्दुमा लिएर आइसकेपछि चाहिँ उहाँहरू उहाँहरूको खुस्कियो। त्यो मोमेन्टबाट चाहिँ अनि के गर्न थाल्नु पऱ्यो भने अनि त्यसपछि कहिले उत्तर कहिले दक्षिण चाहिँ नमस्कार गरेर मेरो सरकार टिकाइदेऊ भनेर भन्नु पऱ्यो। त्यही भएर यदि राम्रोसँग एउटा खुट्टा टेक्न सक्ने नेता र आफ्नो पार्टीलाई एउटा व्यवस्थामा राख्न सक्ने, जुन मैले विधि र विधानको कुरा गरेँ, विधि र विधान पद्धतिमा यदि आफ्नो पार्टीलाई राख्न सक्यो भने, एकबद्ध राख्न सक्यो भने चाहिँ हामीले हाम्रो खुट्टा उभिन सक्यो भने मलाई बाहिरको इन्फ्लुएन्स चाहिँ एकदमै ठुलो हो भन्ने लाग्दैन। तर त्यसको लागि फेरि हाम्रा नेताहरू कुन धरातलमा टेकेका छन्, हिजो कसरी नेता बने, कहाँबाट नेता बने भन्ने कुराले म्याटर गर्छ भन्ने लाग्छ। र अर्को तपाईँले महत्त्वपूर्ण, मलाई यति दुःख लाग्छ आजको हामीले डिबेट पनि कहाँ इन्भेस्ट गऱ्यौँ, वेस्ट त नभनौँ, इन्भेस्ट गऱ्यौँ भने हामी यही कुरामा घुम्यौँ। तर आजको बहस के हुनु पर्थ्यो भने अलि सभ्य समाज हुन्थ्यो भने हेर्नुहोस् कोरोनाको महामारी यस्तो छ, भ्याक्सिन कसरी लिएर आउने होला, त्यो भ्याक्सिन लिएर आउँदा हाम्रो सरकारले के मुभ गर्न सक्छ भनेर हुन्छ नि, सरकार अब कता जानुपर्छ, भ्याक्सिनको लागि के गर्ने भन्ने छ। अब हामी चुनाव हुन्छ कि हुँदैन, संवैधानिक असंवैधानिक भन्ने खेलमा फस्यौँ। अर्को चाहिँ 50 लाख युवा मेरा साथीहरू, मैले बारम्बार भन्छु, कोरोनाभन्दा अगाडि 40 लाख ऋण खोजेर होइन, बाउको खेत बेचेर तपाईँको क्याफे खोलेको युवाको पुरै तपाईँको त्यो लगानी डुब्ने अवस्थामा छ जीवरामजी। यसमा बहस नगर्ने, कहिले बहस नहुने। हिजो मात्र तपाईँका हिजो अस्ति हरेक दिन प्रत्येक दिन 10 जना 12 जना 15 जना 20 जना 25 जना मानिसहरू मरिरहेका छन्। अमेरिकाका नेपालीले भ्याक्सिन लाउने, जापानका नेपालीहरूले जापानीहरूले भ्याक्सिन लाउने, नेपालमा बसेका हामीले भ्याक्सिन लाउन नपाएर दिनको 15 जना 20 जना मर्छ भने हिजोसम्म चाहिँ कोरोनाले मारे हो, अब चाहिँ सरकारले राज्यले मारे हो कि। अहिले यो भ्याक्सिन आइसकेपछिको त्यो डेटहरू भनेको सरकारले हत्या गरे हो। पछि यसमा बहस नगर्ने। शिक्षाको हालत त्यही छ। तपाईँको 9 महिना 10 महिना भयो, तपाईँको अधिकांश विद्यार्थीहरू विद्यालय जान पाएका छैनन् होइन। अनलाइन त एक्सेस छैन तपाईँको सरकारी सामुदायिक विद्यालयमा। भने ती शिक्षाको बारेमा कोही बोल्दैन, कहीँ बहस हुँदैन। अनि हामीले बहस गऱ्यो भने के भनिन्छ भने तिमीहरूले त राजनीति बुझेकै छैन, तिमीहरूले त शिक्षाको एजेन्डाले पनि तिमीहरूले भोट पाउँछन् भनिन्छ कि। हामीले ड्राइभ गर्न खोजे यता हो होइन, अबको शिक्षाकै एजेन्डा हो, अब चाहिँ स्वास्थ्यकै एजेन्डा हो होइन, तपाईँको अब चाहिँ रोजगारीकै एजेन्डा हो, अब देश जानुपर्ने बहस हुनुपर्ने एजेन्डा यता हो, यतातिर हो होइन। तपाईँले आज यो मिस पनि गर्नुभयो। सडकमा जुन आन्दोलनहरू देखिएको छ नि, कहिले राजावादी भनेर आउँछन्, कहिले इनफ इज इनफ भनेर आउँछन्। ती युवाहरू किन आए, ती राजावादी जुन हामीले भन्छौँ ती किन सलबल आए भन्ने क्वेसनको एन्सर त यो सरकारले डेलिभर गर्न सकेन, त्यही भएर आए नि त। यदि यो सरकारले डेलिभर गर्न सक्थ्यो, आम नागरिकको इच्छा आकाङ्क्षा आवश्यकतालाई पुरा गर्न सक्थ्यो, पुरा गर्ने दिशा दिन सक्थ्यो, पुरा पनि गर्नु पर्दैन, दिशा दिएर झनक दिएर होइन तिमीहरू गर सरकार सही भन्ने त्यो आभास मात्र गराउँथ्यो भने पनि आज यो अवस्था आउँदैन थियो। अहिले पुरै नेतृत्व फेलियर रहेको अवस्था हो, अहिलेको दलहरू फेलियर रहेको अवस्था हो र यो राजनीतिक संस्कारै फेलियर रहेको अवस्था हो। त त्यस्तो अवस्थामा त झन् तपाईँहरू खुसी हुनुपर्ने हो नि त। विकल्पको तपाईँहरू कुरा गर्ने मानिस यी सबै असफल छन् भने त तपाईँहरूलाई अवसर प्रदान हुनुपर्ने। तपाईँहरू के गरिरहनु भएको छ, जनताका लागि के गरिरहनु भएको छ त? विकल्पको कुरा गर्ने बताइदिनुहोस् त। तपाईँले इनफ इज इनफ कुरा गर्नुभयो, राजावाला सडकमा आएको कुरा गर्नुभयो, यो सम्पूर्ण लथालिङ्ग भत्ताभुङ्ग अवस्थाको कुरा गर्नुभयो। प्रेसर बिल्डर त तपाईँहरू, प्रेसर बिल्डअप गर्ने त तपाईँहरू पनि हो नि त। अपोजिसन त काम लागेन, लद्दु भयो, भागबन्डामा रह्यो अरे, अरू पक्षको पनि त्यस्तै स्थिति रह्यो अरे। अनि तपाईँहरूले के गर्नु बताइदिनुहोस् त, जनताको कुरा गर्ने मानिसले। यसमा यस्तो हुने रहेछ जीवरामजी, यो दुई तिनवटा उदाहरण लियौँ।
यो इनफ इज इनफ अभियानहरू भइराख्दा त्यसमा अधिकांश युवाहरू हामीले एकदम दलगत त गरेका थिएनौँ, तर विवेकशील केही साथीहरू हुनुहुन्थ्यो। तर तपाईँहरूको त नाममा त त्यहाँ जान सक्ने अवस्था रहेन, मान्छे त अब पार्टीवाला भनेर सडकमा त आउनु सक्दैन, त्यति सहज छैन स्थिति। होइन सर, यसमा एउटा समयले दियो भने म एउटा कुरा एकदम चाहन्छु। छोटकरीमा हामीले जुन खालको मुभमेन्टहरू गरिरहेका छौँ, हामीले त्यसलाई चाहिँ एउटा पार्टीले क्रेडिट लिने नसके होइन, त्यहाँ म झन्डा लिएर जान सक्दिनँ थिएँ। पुकार बम हाम्रो पार्टीको संस्थापक नेता, पार्टी सुरु गर्ने नेता, अहिले केन्द्रीय सदस्य, सचिवालय सदस्य, उहाँ अनसनकारी हो, उहाँ अनसन बस्ने उहाँ हो, इनफ इज इनफ। तर हामीले युवाहरूले गरेको मुभमेन्टलाई चाहिँ एउटा पार्टीको ट्याग लगाउन चाहेनौँ। हामीले गर्ने राजनीति त्यो क्रेडिट कसले लिने भन्ने राजनीतिमा आउँछ, त्यो होइन, त्यो युवाहरूलाई दिने हो। हिजो डाक्टर गोविन्द केसीले अभियान गरिराख्दाखेरि त्यहाँ विवेकशीलका साथीहरू पनि गएको त तपाईँले देख्नु भएको छ नि, हामीले मुभमेन्ट गरेर देख्नु भएको छ नि। तर होइन, त्यहाँ पार्टीगत मुभमेन्ट लिने होइन, नागरिकलाई जागरुक बनाउने। हामीले त के भन्छौँ भने रूपान्तरणको आधार भनेको नागरिकलाई विवेकशील बनाउने, जिम्मेवार बनाउने, समाजलाई उद्यमशील बनाउने, सरकारलाई सेवक बनाउने, राज्यलाई तपाईँको कल्याणकारी बनाउने भनेर भनिरहेको हुन्छौँ। भनेपछि हामीले यो पाटोबाट सोचेको हो, त्यो नसकेको होइन। र तपाईँले के गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ जब स्वास्थ्य सामग्रीमा घोटाला भयो त्यसको बारेमा सबैभन्दा पहिला बोल्ने, अख्तियारमा मुद्दा हाल्ने दल हामी हौँ। रमेश पौडेलजीले नै उहाँले हालेर अब देशभरि त्यो बहसमा आयो। त्यति बेला काङ्ग्रेस बोलेको थिएन। नक्साको कुरामा तपाईँले हेर्नुहुन्छ भने यही नक्साको केसमा पनि कार्तिकको 26 गते प्रेस रिलिज गरेर नक्सा सच्याउ भन्ने दल हामी हौँ। फागुन चैतिर मात्र यो बहसमा आएको राष्ट्रिय राजनीतिमा। भनेपछि हामीले जे गरिरहेछौँ त्यो चाहिँ नागरिकका जाने, सङ्गठन बनाउने, उहाँलाई बुझाउने गरिरहेछौँ। तर सायद हाम्रो सङ्गठन अलिकति सानो भएको भएर एकदमै ठुलो व्यापक हुँदैन, अथवा गरे पनि पुगेको छैन। हामीबाट अपेक्षा धेरै भएर अझै बढी गरिदिनु पर्छ यिनीहरूले भन्ने खालको त्यो अपेक्षा धेरै भएर पनि हाम्रो अलिकति गराइहरू नपुग्या होला। त्यही भएर नगर्या होइन, गरेका छ। अहिले पनि निरन्तर इभन भ्याक्सिनको इस्युमा अहिले कुनै दल बोलेको छैन। विवेकशील साझा पार्टी भ्याक्सिन कहिले लिएर आउने र भ्याक्सिन तपाईँले लिएर आउनुपर्छ, अब भ्याक्सिनतिर पनि लिएर जाउँ, राजनीतिलाई अलिक भ्याक्सिनमय बनाउँ भनेर हामी अहिले अभियान पनि गरिरहेका छौँ। सडकमा हामी हिजो पनि सडकमा थियौँ, अस्ति पनि सडकमा छौँ, आम नागरिकलाई जागरुक गरिरहेका छौँ। त्यही भएर आवाज अलिकति सानो जस्तो सुन्नेला, तर हामी सडकमै छौँ। म दुई विषय मात्रै तपाईँसँग, यो समग्र जो तस्बिर जो देखा पर्छ नि, आन्तरिक अवस्था नेपाली जन सन्तुष्ट छैन हर हिसाबले। नेतृत्वको सवाल उपर प्रश्न छ, सिस्टम सवाल उपर प्रश्न छ, भ्रष्टहरूको ब्रह्मलुट भयो, राज्य दोहन भयो, त्यस उपर मानिस झलझल हेरेर बसिरहेका छन्। एक यो थेगिन्छ कि थेगिँदैन भन्ने विषय यससँग जोडिन्छ। यो अहिलेको समग्र अवस्थाले यो थेगिन्छ भन्ने एउटा मेरो प्रश्न। दोस्रो, जुन खालको विदेशीहरूको चलखेलको अहिले दृश्य हामी एकपछि अर्को, खास गरी 46 देखि नै बारम्बार यो बढोत्तरीमा 62 सालको 12 बुँदे दिल्ली सहमति पश्चातको जुन तस्बिर देखा पर्छ। एक सन्दर्भमा युगान्डा गएको थिएँ, युगान्डाको अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो गोलीकै पाल थियो। मैले सोधेँ यो के को पाल हो? इदी अमिन भन्ने मानिसलाई इजरायलबाट आएर सेनाले गोली हानेर पाता कसेर त्यहीँबाट लडाएर लिएर गएको रहेछ हेलिकप्टरमा, हुरुरुरुरु हालेर त्यहाँको सर्वोच्च नेतालाई। हामी कतै त्यो मार्गतर्फ त उन्मुख छैनौँ। जुन खालको विदेशीहरूको चलखेल छ र नयाँ पुस्ता हामी भनिरहेका छौँ, ती विमुख छन् र साराका सारा मानिस विदेशमा गएर गुजारा गर्न बाध्य छन् र अर्का खाले मानिसहरूको वर्चस्व स्थापित छ। यो दुई विषयको जवाफ दिनुहोस्। तपाईँ एउटा नयाँ पुस्ता जो सम्भावना हुनसक्छ, विकल्पको खोजी गरिरहनु भएको छ भन्ने सुनिन्छ, त्यसकारण यो विषयलाई कसरी हेर्नुहुन्छ? कृपया एकदम छोटकरीमा, समय भएन। जीवरामजी, यदि यो मलाई अहिले अचम्म के लाग्छ भने होइन, यता बहस चाहिँ अहिले के हुन्छ भने केपी ओलीले जे गर्नु भएको छ होइन, के गर्नु त, उहाँको विकल्पमा आउने भनेको त्यही माधव कुमार नेपालजी हो, प्रचण्ड हो, त्यही भएर ठिकै छ भन्ने खालको एउटा छ क्या। तर यहाँ व्यक्तिको विषय होइन, यो त विधिको विषय हो। हामीले कस्तो सिस्टम बसाल्ने भन्ने कुरा हो। र अर्को त मलाई महत्त्वपूर्ण लाग्ने कुरा भने प्रधानमन्त्री कसले छान्छ भन्दा संसदले छान्छ। संसदमा कतिजना छन् भन्दा 275 जना छन्। हामी यस्तो अन्ध भइसकेका छौँ कि तपाईँको 3 जनाभन्दा मान्छे देख्दैनौँ। नेकपाले पनि 3 जनाभन्दा मान्छे देख्दैन, कङ्ग्रेसले पनि त्यो 3 जना 4 जनाभन्दा मान्छे देख्दैन। त्यही भएर हामीले एउटा चाहिँ अब गर्नुपर्ने कुरा चाहिँ के हो भने समाधान त्यही बट्टाभित्र होइन, त्यही 3 जना व्यक्तिमा होइन कि अलिक संसदमा अलिक व्यापक हुनु पऱ्यो।
275 जना देख्नु पर्यो र कङ्ग्रेस र नेकपा मात्र जसपा मात्र होइन कि त्योभन्दा बाहिर पनि हेर्नु पर्यो। यही भित्र विकल्प खोज्ने, यही सिस्टमभित्र तपाईँ अनि यही सिस्टमभित्र विकल्प खोज्ने र विकल्प चाहिँ त्यही 2-3 जना जुन चित्र देखाएको छ नि त्यति मात्र होइन, त्योभन्दा बाहिर पनि छ। यस्तो बनाइएको छ कि हामीलाई केपीको विकल्प पिकेको विकल्प, अर्थात् राजनीति ठेगिन्छ, यो यसले कुनै विकल्प खोज्दैन भन्ने अन्त होइन। यो त हामी त्यो ठेकेन भने त बर्बाद हुँदैन। तपाईँ यहाँबाट अब युवाले हस्तक्षेप गर्नुपर्छ, पार्टीबाट गर्नुपर्छ, त्यसपछि हामीले यता बाहिरबाट गरिरहेका छौँ। कहिलेसम्म? अनि अब त गरिहाल्ने, अब त ढिलो भइसक्यो, कहिलेसम्म भन्ने कुरै होइन। अब पनि गरेनौँ भने चाहिँ तपाईँलाई कहाँको युवाको कुरा गरिरहनु भएको छ तपाईँ? कुन पार्टीको युवा? अनि त्यही त गर्नु पर्यो, नेकपा भित्रैबाट गर्नु पर्यो, कङ्ग्रेस भित्रैबाट गर्नु पर्यो, गरि पनि राख्नु भएको छ है। त्यो चाहिँ कतिपय केसमा चाहिँ सुनिँदैन, सानो सुन्नेला कस्तो हुन्छ भने यसरी धकाल्ने बेलासम्म यो मुभ नभएसम्म केही गरेको छैन भन्ने हुन्छ। तर यो मुभ नहुनुको अर्थ मैले बल लगाएको छैन भन्ने हो नि त, अलिकति बल ठेलेपछि त मुभ त हुन्छ नि त। भनेपछि त्यो युवाहरूको आवाज चाहिँ त्यहीँभित्र पनि अलिक कम सुनिएको होला अथवा कम देखिएको होला, बाहिरबाट हामीले गरेको पनि अलिकति कम देखेको होला। तर प्रमाणित भएछ भने मानौला तपाईँको कुरा होइन, 2-3 महिना। हस्, धन्यवाद छ है त। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिलन पाण्डे। उहाँ संयोजक हुनुहुन्छ विवेकशील साझा पार्टीका। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,